नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरुलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर 1 डायरी लिएर उपस्थित हुने गर्छौं। डायरीमा प्रदेश नम्बर 1 मा भएका राजनैतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधि र कोभिड-19 सम्बन्धी विषयहरुलाई पनि हामी प्रस्तुत गर्ने गर्छौं। आज पनि हामी यिनै विषयवस्तुहरुका साथमा उपस्थित भएका छौं। अब आजको कार्यक्रमका विषयवस्तुहरु। प्रदेश नम्बर 1 सरकारले कोरोना महामारी रोकथाम, नियन्त्रण र उपचारमा करिब 26 करोड रुपैयाँ खर्च गरेको छ। प्रदेशभरि क्वारेन्टाइन र होल्डिङ सेन्टर निर्माण, आइसोलेसन अस्पताल सञ्चालन, स्थानीय तहहरूलाई सहयोग र स्वास्थ्य सामग्री ढुवानीमा कोरोना जनसुरक्षा कोषको रकम खर्च गरिएको प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभएको छ। प्रदेश नम्बर 1 सरकारले कोरोना महामारी रोकथाम, नियन्त्रण र उपचारमा करिब 25 करोड 83 लाख रुपैयाँ खर्च गरेको छ। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले प्रदेशसभाको बैठकमा कोरोना महामारी नियन्त्रणमा प्रदेश सरकारले प्रभावकारी काम गरिरहेको जानकारी दिनुभयो। उहाँले प्रदेश सरकार अन्तर्गतको कोरोना जनसुरक्षा कोषमा जम्मा भएको करिब 29 करोड 51 लाख रुपैयाँ मध्ये आन्तरिक मामिला तथा कानून मन्त्रालय मार्फत 15 करोड 34 लाख, भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत 2 करोड र मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मार्फत 50 लाख रुपैयाँ खर्च भएको जानकारी दिनुभयो। कोरोना जनसुरक्षा कोषमा हालसम्म प्रदेश सरकारले रु 25 करोड र मुख्यमन्त्री, सभामुख, मन्त्री, उपसभामुख, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, निजामती कर्मचारी, उद्योगी, व्यापारी र सर्वसाधारण नागरिक समेतले रकम जम्मा गरी यस महामारीको प्रतिरक्षा, नियन्त्रण र उपचारमा अमूल्य योगदान गर्नुभएको छ। कोरोना जनसुरक्षा कोषमा हाल रहेको नगद मौजात र भएका मन्त्रालयगत खर्च विवरण यस अनुसार रहेको छ। यो जनसुरक्षा कोषमा जम्मा भएको पैसा हामीले विभिन्न मन्त्रालय र मार्फत तलब पठाएको विवरण म पेश गर्न चाहन्छु। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मार्फत रु 50,0115 रुपियाँ हामीले खर्च गरेका छौँ। भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत 2 करोड रुपियाँ खर्च भएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय मार्फत रु 15 करोड 34 लाख रुपियाँ खर्च भएको छ। मन्त्री कार्कीले सामाजिक विकास मन्त्रालयले चालू आर्थिक वर्षको नियमित बजेटबाट करिब 3 करोड 30 लाख र संघीय सरकारबाट प्राप्त 2 करोड 20 लाख रुपियाँ पनि कोरोना महामारी नियन्त्रणमा खर्च भएको जानकारी दिनुभयो। प्रदेश सरकारले प्रदेश स्तरीय सङ्कट व्यवस्थापन केन्द्रको निर्णय बमोजिम क्वारेन्टाइन तथा होल्डिङ एरिया निर्माण तथा व्यवस्थापन, आइसोलेसन अस्पताल व्यवस्थापन, सीमा क्षेत्रमा क्वारेन्टाइन निर्माण, स्थानीय तह र जिल्ला समन्वय समितिहरूलाई अनुदान र स्वास्थ्य सामग्री ढुवानी कार्यमा खर्च भएको प्रदेशसभा बैठकमा स्पष्ट पार्नुभयो। कोरोना जनसुरक्षा कोषमा प्रदेश सरकारको तर्फबाट 25 करोड र सांसद, कर्मचारी, उद्योगी, व्यवसायी र सर्वसाधारण लगायतले 4 करोड 51 लाख रुपियाँ सहयोग जम्मा गरिएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, विराटनगर। झापामा धार्मिक तथा पर्यटकीय क्षेत्रका पूर्वाधार निर्माणलाई तीव्रता दिएको छ। प्रदेश सरकारको सहयोगमा निर्माण थालिएको पूर्वाधारहरू लामो लकडाउनका कारण रोकिएकामा फेरि पनि धमाधम निर्माणको काम सुरु गरिएको हो। प्रदेश सरकारको आर्थिक सहयोगमा झापामा निर्माणाधीन धार्मिक पर्यटकीय पूर्वाधार निर्माणले यस वर्ष पनि निरन्तरता पाएको छ। गत वर्ष बजेट अभावमा रोकिएका मठ, मन्दिर, गुम्बा, धार्मिक स्थल, सिमसार संरक्षण जस्ता कार्यले तीव्रता पाएको छ। जिल्लाको पुरानो धार्मिक पर्यटकीय क्षेत्र दोमुखलाई धार्मिक पर्यटकीय सर्किटसँग जोड्ने काम भइरहेको प्रदेश सांसद झलक सिंह दर्लामी मगरले बताउनुभयो। धार्मिक तथा पर्यटकीय सर्किटको रूपमा यसलाई लिएर जाने सोच बनाइरहेका छौँ र यसको निम्ति सङ्घीय सरकारको तर्फबाट पनि र प्रदेश सरकारको तर्फबाट पनि यसलाई ध्यान आकृष्ट गर्ने काम भएको छ र आवश्यक बजेटहरू विनियोजन भएको छ। अब जहाँसम्म यसलाई चाहिँ विकास गर्ने कुराहरू छ, यसको प्रवर्धन गर्ने कुराहरू छ, पूर्वाधार विकास निर्माणका कुराहरूदेखि लिएर अन्य कामहरू अहिले सामान्यतः भइ नै रहेको छ। यता शिवसताक्षी नगरपालिकाको ऐतिहासिक चिल्लागढ धार्मिक क्षेत्रमा समेत प्रदेश तथा स्थानीय सरकारले मन्दिर निर्माण तथा पोखरीमा पानी व्यवस्थापनको कार्य अगाडि बढाएको छ। सो क्षेत्रको विकासका लागि बोरिङ गाड्ने काम सकिएको र स्थानीयको सहयोगमा किराँत मन्दिर निर्माण भइरहेको निर्माणका संयोजक प्रताप राईले बताउनुभयो। समितिले गरेर पैसा उठाएर आदि चाहिँ नगरपालिकाले नक्सा सक्सा बनाएर राम्रै हिसाबले काम बन्द हुँदैछ। संघीयता कार्यान्वयनसँगै स्थानीय क्षेत्रमा विकासका काम हुन थालेको स्थानीयले महसुस गर्न थालेका छन्। पछिल्लो समय बाटो चोक तथा धार्मिक क्षेत्रमा भौतिक पूर्वाधारमा सरकारले सहयोग गर्न थालेको स्थानीय बासिन्दाहरूले बताएका छन्। लकडाउनमा काम भएन अनि फेरि लकडाउन बन्द अलिक केही मात्र खोलेपछि चाहिँ सुरु गरेको हो। यो चार खबर आएको पैसाले जनसरकार किबाट बनाइँदैछ। प्रदेश सरकारको सहयोगमा झापामा सिमसार तथा धार्मिक पर्यटकीय क्षेत्रको विकासमा 2 दर्जन हाराहारीका योजनाहरू सम्पन्नको तयारीमा रहेका छन्। निर्माणधीन कार्यलाई छिटो र राम्रो बनाउन सके धार्मिक पर्यटनको विकाससँगै आर्थिक उपार्जनको बाटो समेत वृद्धि हुने सामाजिक अगुवारको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। तपाई हाम्रो सचेतता। कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छ्यौं गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छ्यौं गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिश्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना नवका प्रजाति के भाइरस अछि। ई भाइरस सामान्य सर्दी, खांसी से लकर गंभीर प्रकार के श्वास प्रश्वास तक करा सकते अछि। कोरोना भाइरस के सामान्य लक्षण 100.4 डिग्री से बेसी बुखार एनाइ, सर्दी खांसी लंबा समय तक लागल रहनाइ, सांस लेवे में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाड़ा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना वायरस से केना बचबे? नियमित रूप से साबुन पानी लगाकर हाथ धो। सर्दी खांसी लागे तो तुरंत स्वास्थ्य संस्था में जाकर उपचार कराबी। खांसै काल वा छींकै काल रुमाल से नाक मुँह झाँपू। माछ माउस नीक से पका के खाओ। पशु पंक्षी के नजदीक नहीं जाओ। यदि जाए पड़े तो बेसी देर तक नहीं बैसू। बेसी भीड़ भाड़ में नहीं जाओ। यदि जेनाई अनिवार्य अछि तो मास्क और चश्मा लगा के जाओ आ विशेष सावधानी अपनाओ। सर्दी खांसी लगलाक व्यक्ति के नजदीक नहीं जाओ। अपन व्यक्तिगत सर सफाई में विशेष ध्यान दिया। विदेश जेवा काल संबंधित देश के बारे में बुझ कर जाओ आ विदेश से आयल व्यक्ति सबसे किछु दिन भेंटघाट नहीं करू। अपनों सचेत रहो तथा दूसरों के सचेत कराओ। प्रदेश सरकारको सहयोगमा खोटाङको दिक्तेल, रूपाकोट, मझुवागढी नगरपालिका र केपिलासगढी गाउँपालिका जोड्ने मोट्रेबल पुल शिलान्यास गरिएपछि स्थानीयहरू हर्षित बनेका छन्। पुल निर्माण भई सञ्चालन भएपछि आवत जावत र आर्थिक गतिविधिमा सहयोग पुग्ने पनि स्थानीयहरूले बताएका छन्। डिक्टेल, रूपाकोट, मझुवागढी नगरपालिका 11 खार्मी र केपिलासगढी गाउँपालिका 3 बासपानी जोड्ने तापखोला स्थित सडक पुल शिलान्यास भएपछि स्थानीयमा समृद्धिको आशा पलाएको छ। साबिकको सदरमुकाम डिक्टेलबाट केपिलासगढी गाउँपालिका पुग्ने छोटो दूरीको सडक खण्डमा पर्ने तापखोलामा प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात पूर्वाधार निर्देशनालय पूर्वाधार विकास कार्यक्रम प्रदेश नम्बर 1 उदयपुरको बजेटबाट 35 मिटर लम्बाई र 8.40 मिटर चौडाइ हुने मोटरेबल पुलको शिलान्यास भएपछि स्थानीय हर्षित बनेका हुन्। केपिलासगढी गाउँपालिकाका अध्यक्ष कृष्ण कुमार राई। सदरमुकामदेखि केपिलासगढीसम्म जुन चाहिँ पुल छ यसले एकदमै नजिक बनाउँछ। केपिलासगढीको अन्य बाटो या सडकबाट जानुभन्दा यहाँबाट धेरै नजिक पर्छ सदरमुकाम पुग्नु। 1 नम्बर प्रदेश सांसद राजन राईको प्रमुख आतिथ्यमा सम्पन्न शिलान्यास कार्यक्रमका सहभागीहरूले सांसद राईले पुल निर्माणको पहल गरेको भन्दै धन्यवाद व्यक्त गरेका थिए। राईले भने पुल निर्माणको पहल स्थानीयले गरेको भन्दै उल्टै धन्यवाद दिनुभयो। तपाईहरुको आवाज पूरा हुन सकोस्, तपाईहरुको सपना पूरा हुन सकोस् भन्ने मान्यताका आधारमा यो सडक पुल परेको। यसो भएको हुनाले विशेष गरी यो दुई गाउँपालिका केपिलासगढी र दिक्तेल रूपाकोट मजुवागढीका विशेष गरी बासमानी र खार्मीका जनताहरूलाई मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निर्माण कम्पनी रौता कन्स्ट्रक्सनले भ्याटसहित 7,61,24,543 रुपैयाँको लागतमा तापखोला पुल निर्माण गर्ने ठेक्का लिएको हो। 2078 साल मंगिर 7 गते सम्पन्न गर्ने शर्तमा रौता कन्स्ट्रक्सनले गत जेठ 8 गते पुल निर्माणको सम्झौता गरेको थियो। पुल निर्माण भइसक्दा दुवैतर्फका स्थानीय तहको सडक समेत स्तरोन्नति गरिसक्नुपर्ने दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण रिजालको भनाइ छ। रामधन राई, नेपाल टेलिभिजन। प्रदेश सरकारको सहयोगमा इलामको चुलाचुली गाउँपालिकामा सडक कालोपत्री गर्ने काम सुरु गरिएको छ। कालोपत्रे सडक नभएको चुलाचुली गाउँपालिकामा गत आर्थिक वर्षदेखि प्रदेश सरकारको बजेटबाट सडक कालोपत्रे गर्ने थालिएको हो। विकासका दृष्टिले पछि परेको दक्षिणी इलामको चुलाचुली गाउँपालिकामा सडक कालोपत्रे गर्ने काम सुरु भएको छ। झापाको कमल गाउँपालिकाको सीमा क्षेत्र नर्सरीदेखि चुलाचुली गाउँपालिकाको 3 कुनेसम्म जोड्ने सडक खण्डमा कालोपत्रे हुँदै आएको हो। गाउँपालिकाभित्रका कच्ची सडकलाई क्रमशः कालोपत्रे गर्ने योजना अनुरूप प्रदेश सांसद धीरेन्द्र शर्मा रमनको प्रस्तावमा सडक कालोपत्रे थालिएको हो। चुलाचुली गाउँपालिका प्रवेश गर्ने प्रमुख मार्गको रूपमा रहेको हिमाली मार्गको नर्सरीदेखि तिनकुनेसम्मको 1500 मिटर सडक कालोपत्रे हुँदै आएको छ। प्रदेश सरकारको 1,21,00,000 बजेटबाट सडक कालोपत्रे गर्ने काम हुँदै आएको हो। लकडाउनका समयमा सडक निर्माणको काम स्थानीय मजदुरबाट हुँदै आएको चुलाचुली गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत काजीमान राईले बताउनुभयो। हामीले स्थानीय स्रोत साधनलाई प्रयोग गर्ने, सो सन्दर्भमा चाहिँ म्यानुअली रूपमा मान्छे अथवा जनशक्ति प्रयोग गर्ने सन्दर्भमा पहिलो प्राथमिकता भनेको स्थानीयले दिएको छ। कमसेकम रोजगारीको अवसर सिर्जना हुन्छ भन्ने हिसाबमा यहाँ रहेका युवा शक्तिहरूलाई चाहिँ अथवा श्रम र सिप जोसँग छ उहाँहरूलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने गरिएको छ। र त्यसका अलावा चाहिँ कतिपय हाम्रा कामहरू स्ट्रक्चर कामहरू भएको कारणले गर्दाखेरि मेसिन प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्ता कामहरूमा चाहिँ हामीले निर्माण व्यवसाय मार्फत गरिराखेको अवस्था छ। गाउँपालिकाको 2 नम्बर वाडामा पर्ने हिमाली मार्गको 2600 मिटर डिपिआर भए पनि चालु आर्थिक वर्षमा 1500 मिटर कालोपत्रे गरिनेछ। चुरे क्षेत्रमा पर्ने गाउँपालिकामा गत आर्थिक वर्षमा वार्ड नम्बर 4 को आइतबारे बजारदेखि गाउँपालिका भवन जोड्ने सडकको 1500 मिटर सडक कालोपत्रे गरिएको थियो। सुजन तिमलसिना, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 इलाम। तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको स्यानिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अंकमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भीडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तिऔं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश। कोरोना कुसङ भाइरस रो कल्ले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा केसाकपा तुङ तारु रो कन्लेन कुइबुहा किप्थिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक यन्धारिक तुङ तामानु लाम्बोले मेलेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थक्तुकमा निमोनिया पोङमा निर्वेतले याम्बक मेन्जोकमा पेसमा हिबिपमा यलिक हाछिङलमा हेक्केने भाग्र कोरोना लाम आकिरी सेप्सिङ माबे सेनलेन येलेङ हुक हपमा सुङमा तुङ तामानि थाप गर मोखिमो यामजिक हेम्पेकमा सुङमेलले हातसिङ लमाले मोरातेपमा सांगा वधिन चामेलले नोरिक सङ्ल थोकमा आङलक चामा हिम्बो बानु ताम्भुङबा थक्सा पुसा सुमा किमसिमेन याम्बोनले यांगुङ सिबा मना पेसाङ पेकमा मेन आबाङे नुरिकाङ अहपसिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ कुसिङनि मा आङलक पेकमा वेस्मा लाजे लाम केदाबा हानु थिकेन नियन तुम्मा मेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मा मिहा आङ चाङजाङ जोगुम सिमलो नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ लकडाउन को समय में पनि झापामा पर्यटन पूर्वाधार निर्माण को कामलाई निरन्तरता दिएको छ। पूर्वकै प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल सताक्षी धाम को विकास में संघीय प्रदेश र स्थानीय तह को सरकार को सहकार्य में विभिन्न भौतिक निर्माण का कामहरू भइरहेका छन्। झापा को शिवसताक्षी नगरपालिका 11 स्थित ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल सताक्षी धाम को पर्यटन पूर्वाधार विकास निर्माण को काम तीव्रता का साथ भइरहेको छ। प्रदेश सरकार वन पर्यटन तथा वातावरण मंत्रालय को 10 लाख बजेटबाट सताक्षी खोला में फलामे पुल निर्माण गरिएको छ। बुद्ध पार्कलाई जोड्ने उक्त फलामे पुलसँगै धाम परिसरमा सामुदायिक भवन तथा अतिथि गृह समेत निर्माण भइरहेको छ। ओझेलमा परेको सताक्षी धाम क्षेत्रलाई सुन्दर पर्यटकीय स्थल निर्माण गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन संघीय प्रदेश सरकार र शिवसताक्षी नगरपालिकाको संयुक्त लगानीमा विकास निर्माणका कामहरू भइरहेको बताउनुहुन्छ प्रदेश सभा सदस्य झलक सिंह दर्लामी। धार्मिक तथा सामुदायिक भवन निर्माणसँगै एउटा अतिथि गृह दुई तले भवन निर्माणको काम अहिले धमाधम भइरहेको छ। यसको निम्ति प्रदेश सरकारले रु 25 लाख रुपैयाँ विनियोजन गरेको थियो र आगामी वर्षको निम्ति रु 25 लाख समेत थप विनियोजन गरेर 50 लाख रुपैयाँ अहिले यो भवन निर्माणको निम्ति चाहिँ छुट्याएको छ। सँगसँगै स्थानीय सरकारको तर्फबाट शिवसताक्षी नगरपालिका र संघीय सरकारले पनि 50-50 लाख रुपैयाँ छुट्याएर यहाँको सौन्दर्यीकरणको निम्ति यहाँको पार्केटिङ टाइलहरूको निर्माण गर्नको निम्ति र सिङ्गो सताक्षी धाम क्षेत्रलाई प्राकृतिक हिसाबले चाहिँ एउटा चाहिँ रमणीय स्थलको रूपमा निर्माण गर्नको निम्ति तीनै तहको सरकारले कुनै कसर बाँकी राखेको छैन। धाम परिसरमा जलकुण्ड निर्माणका लागि संघीय सरकारबाट 9 लाख बजेट विनियोजन भइसकेको छ। पूर्व पश्चिम लोकमार्ग झिलझिले बजारदेखि 5.5 किलोमिटर उत्तर चुरे पहाडको फेदमा अवस्थित सताक्षी धाममा सताक्षी माताको मन्दिर, दिगम्बरेश्वर शिवालय, बराह मन्दिर लगायत थुप्रै मठ मन्दिर र गौशाला रहेको छ। महाभारतकालीन समयमा 5 पाण्डवहरूले गुप्तवासमा जानु अघि सताक्षी माताको पूजा आराधना गरी वरदान प्राप्त गरेकाले मनोकांक्षा पूरा हुने विश्वासका साथ भक्तजनहरू टाढा टाढाबाट आउने गरेको मूल पुजारी बताउनुहुन्छ। भाकल गरेका हुन्छन्। मकर संक्रान्ति र बाला चतुर्दशीका अवसरमा यस धाममा ठूलो धार्मिक मेला लाग्ने गर्दछ। भीम नेमाङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 झापा। मुख्य खाद्यान्न बालीको रूपमा लगाएको मकै बालीमा फौजी किराको प्रकोप बढेपछि भोजपुरका किसानहरू निराश बनेका छन्। एकपछि अर्को गर्दै फौजी किराले बाली नै सखा पार्न थालेपछि किसानलाई खाद्यान्नको अभाव हुने हो कि भन्ने चिन्ताले सताएको छ। फौजी किरा नियन्त्रणका लागि कृषकहरूले प्रदेश सरकारलाई पनि आग्रह गरेका छन्। वैशाख अन्तिम साताबाट देखिएको अमेरिकन फौजी किराको प्रकोपले जिल्लाको करिब 895 हेक्टरमा लगाएको मकै खेती नष्ट पारेको छ। गोड्ने समयमा गुबो भित्र पसेर गुबो पात खाएर मकै पहेँलो भएर मर्न थालेपछि किसानहरूलाई चिन्तित बनाएको हो। किराले गुबो नै खान थालेपछि मुख्य खाद्यान्नको बालीको रूपमा लगाइएको मकै उत्पादन घट्ने र अन्न भण्डारणमा समस्या हुने स्थानीयको भनाइ छ। किराहरू जम्मै तिनै सानो सानोबाट निस्केको त्यहाँ भेटाइयो। त्यहाँ केही गरेको छैन। सिधै म आज यहाँ नै के रहेछ भनेर यहाँबाट सल्लाह लिनु पर्यो ज्ञान केन्द्र। अब यसरी बेलामा उपचार यसको नगर्यो भने हाम्रो पहाडमा अब मकै खेती नगरे पनि हुन्छ। महामारीको जोखिममा औषधि, प्राविधिक ज्ञान र नियन्त्रणको उपाय खोज्ने कठिन भएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। ज्ञान केन्द्र र जिल्लाका 9 वटा स्थानीय तहले पनि प्रभावित क्षेत्रका किसानलाई प्रकोप न्यूनीकरण गर्न वितरण गरेको कीटनाशक औषधि बाहेक अन्य विकल्प खोज्न आवश्यक रहेको कृषि ज्ञान केन्द्र भोजपुरका निमित्त कार्यालय प्रमुख योगेन्द्र प्रसाद यादवले बताउनुभयो। जुन मकैमा क्षति छन् त्यसैमा यसका स्प्रे गर्नुपर्छन्। चारैतिर धेरै मात्रामा गर्नु पर्दैन। त्यो गरे भने फेरि भित्र आएपछि हामीलाई नै समस्या हुन्छ। त्यो विषादीको पनि दोर्याउने बर्खे मकैमा फौजी किराले पातै नआउने गरी मकैको गुबो सखा पारेपछि मकै भित्राउने आशा मरेको किसानहरूको भनाई छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर। हवस् त प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाई नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।